यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मण घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका अगुवा नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व प्रमुख सचेतक। उहाँसँग आज म मूलतः 3 विषयलाई महत्त्वका साथ उठान गर्ने प्रयत्न गर्नेछु। 1, समसामयिक नेपालको पछिल्लो राजनीतिक अवस्था र अब यसले तय गर्न सक्ने सम्भावना, राजनीतिक सम्भावना। नम्बर 2, सन्दर्भ यो पुस महिना बिपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर पुस 16 गते स्वदेश फर्केको समय पनि पर्छ र नेपाली काङ्ग्रेसका अगुवा होनहार सन्त नेता कृष्ण प्रसाद भट्टराईको 98औं जन्म जयन्ती पनि यही सन्दर्भमा पर्दछ। काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ र किशुनजीले नेपाली काङ्ग्रेस छोड्दाको त्यस बेलाको त्यो जुन महासमितिको बैठक भयो, त्यो महासमितिमा आफूले काङ्ग्रेस परित्याग गरेको घोषणा गर्नुभयो र त्यो पत्र पठाउनु भयो। त्यो पत्र वाचन पनि भएको थियो। आज म त्यो सन्दर्भलाई पनि जोड्नेछु। समग्रमा भन्नुपर्दा समसामयिक विषयलाई उठान गर्ने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म यो टेलिभिजनमा प्रवेश गरेपछि तपाईँसँग पहिलो पटक झन्डै म 2 वर्ष हुन लाग्यो यो टेलिभिजनमा आएको। तपाईँसँग म आज पहिलो पटक स्वागत गर्ने अवसर पाएँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गर्छु। सवाल के रह्यो भने म काङ्ग्रेसको महाधिवेशनबाट सुरु गर्छु, त्यसपछि बिपीलाई सम्झन्छु, किशुनजीलाई सम्झन्छु, तत्पश्चात नेपालको समग्र राष्ट्रिय राजनीतिलाई यहाँसँग म ध्यान आकृष्ट गराउने प्रयत्न गर्नेछु। त्यसको हामी अलिकति छलफल गरौँला। नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले नेतृत्व चयन भयो। नेतृत्व चयन र त्यहाँ आएका अनुहार, कतिपय अनुहार, म व्यक्तिको नाम लिन चाहन्न, त्यो हेर्दा तपाईँ जस्तो मानिस, खारिएको मानिस, काङ्ग्रेस राम्ररी बुझेको मानिस कस्तो लाग्यो तपाईँलाई? अब कस्तो लाग्यो भनेदेखि यसपालिको महाधिवेशन चाहिँ काङ्ग्रेसको लागि एउटा कर्मकाण्डमा पनि के हुन्छ भने कुश चाहिन्छ, तिल चाहिन्छ, जौ चाहिन्छ, शुद्ध जल चाहिन्छ, त्यो पनि नगरिकन केवल पराल अनि जल पनि, शुद्ध जल पनि छैन, तिलको ठाउँमा कोदो आदि इत्यादिका रूपमा प्रयोग गरेर केवल त्यो कानुनी दृष्टिकोणले चाहिँ बच्नको लागि मात्रै गरिएको देखिन्छ। महाधिवेशन भन्नासाथ योभन्दा अगाडिका सबै महाधिवेशनहरूलाई केलाएर हेर्ने हो भने त्यहाँ चाहिँ नीति कार्यक्रमहरू एउटा आमूल त्यो महाधिवेशनले दिने हुन्छ नि। यसपालि केही पनि भएन। उद्घाटन भयो, उद्घाटन सत्र भयो, त्यसमा पनि चाहिँ हाम्रा कम्युनिस्ट नेताहरूलाई चाहिँ राम्रैसित दन्त बजान गर्ने चाहिँ मञ्च पनि प्रदान गरियो। त्यसपछि बेलुका बन्द सत्र बनियो अनि महामन्त्रीको चाहिँ प्रतिवेदन बनियो अनि कोषाध्यक्षको प्रतिवेदन बनियो। त्यसमा छलफल पनि भएन, मतलब 10% पनि थिएन त्यतिखेर राति 10-11 सैद्धान्तिक वैचारिक कुनै विषय केही पनि भएन र भोलिपल्टदेखि सिधा चुनावमा गयो हैन। भने मतलब चाहिँ के भने काङ्ग्रेसले महाधिवेशनबाट एउटा नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ सिद्धान्त हामी कम्युनिस्टहरूबाट चाहिँ अब फरक हुन्छौँ है, यति कारणले भन्ने यावत कुराहरू जो अपेक्षा गरिएको थियो म जस्ता आम कार्यकर्ताहरूबाट, त्यो कुनै पनि हुन सकेन र भोलिपल्टदेखि चाहिँ निर्वाचनमा गयो है। र अब करिब चाहिँ त्यो निर्वाचनको अब आजसम्म चाहिँ सबै टुङ्गो लाग्ला। आज चाहिँ 2 नम्बर प्रान्तको भइसकेपछि टुङ्गो लाग्ला। भने मतलब के भनेदेखि तपाईँलाई महाधिवेशन किन केवल पदाधिकारीहरू छान्न मात्र होइन, कार्यकर्ताहरूलाई एउटा ऊर्जा प्रदान गर्ने। काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो, हामीले यस्ता अब दस्तावेज यस्ता आए छलफल हुन्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, योभन्दा अगाडि महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरू मलाई थाहा छ 10औँमा 11औँमा
र 12औं महाधिवेशनमा पनि ती दस्तावेजहरू केन्द्रीय कार्य समितिले पास गरेर जिल्ला कार्य समितिमा पठाइन्थ्यो र जिल्ला कार्य समितिले छलफल गरेर सुझावसहित फेरि फर्केर केन्द्रीय कार्य समिति आउँथ्यो र त्यसलाई परिमार्जन गरेर महाधिवेशनमा प्रस्तुत हुन्थ्यो। यसपालि अघि नै मैले भने कुनै कुराहरू भएन। त्यसकारणले चाहिँ काङ्ग्रेस कानुनी दृष्टिकोणले अब वैधता प्राप्त गर्यो, निरन्तरता पायो। त्यस मानेमा सभापतिले पनि निरन्तरता पायो र आम कार्यकर्ता, आम चाहिँ मेची महाकाली तराई हिमालका नेपाली काङ्ग्रेसका कार्यकर्तालाई उत्साह प्रदान गर्ने कुनै पनि कुरा यो महाधिवेशनले दिन सक्यो। यसको दुष्प्रभाव तत्काल र दीर्घकालमा के पर्न सक्छ? यसको दुष्प्रभाव त पहिलो त कहाँ पर्छ भने स्थानीय निर्वाचन आउँदैछ। कुनै पनि निर्वाचनमा तपाईँले जाँदाखेरि सबभन्दा पहिले त कुन नेतृत्व छ त्यो नेतृत्व अनुहार हेर्छ। त्यसपछिबाट आएर कुन नीति लिएर आएको छ यो पार्टीले, अब के गर्दैछ त भन्ने कुरा, अनि त्यसका आधारमा नाराहरू हुन्छन्। हामी कहाँ न नेता परिवर्तन भयो, न नीति परिवर्तन भयो, अनि न नारा परिवर्तन हुनेवाला छ। भनिसकेपछि त हामी त मिडियाहरूले भन्ने गरेको चाहिँ भाइ कम्युनिस्ट भएर चाहिँ निर्वाचनमा जाँदैछौँ। त्यो अवस्थामा आम कार्यकर्तामा उत्साह आउने कुरै भएन, आम जनतामा हामीले उत्साह दिन सक्ने कुरै भएन। अब भनिएको छ के भनेदेखि नयाँ नेतृत्वले नै, यो नयाँ कार्य समितिले नै अनि चाहिँ नीतिहरूका दस्तावेजहरू, कार्यक्रमका दस्तावेजहरू लिएर आउने भन्ने छ। त्यो पनि आउला जस्तो लाग्दैन, किनभने वैशाख आइ नै सक्यो। अब यी अहिलेका जुन प्रकारको चाहिँ समीकरण भएको छ, जुन प्रकारका नेतृत्व तहमा आइपुगेका छन्, चाहे सभापतिज्यूको कुरा हो, चाहे उपसभापतिहरू, चाहे महामन्त्री, चाहे सहमहामन्त्रीहरू र केन्द्रीय कार्य समिति यति ठुलो बनाइएको छ कि अब त्यहाँ त एक प्रकारले त्यो एकजनाले एउटा कार्य समितिको बैठकमा एकजनाले बोल्न पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन हैन। हामी कम्युनिस्टहरूको पछि लाग्दैछौँ क्या। म त्यो कार्य समितिमा थिएँ, जुन कार्य समितिमा सभापतिज्यू लगायत जम्मा 37 जना, 36 जना पदाधिकारी लगायत 36 जना, सभापतिज्यूले 37 जना भएको कार्य समितिमा भएको व्यक्ति, मलाई थाहा छ कति चाहिँ दोहोरिएर तिरेर व्यक्तिले बोल्थ्यो अनि एउटा ठोस निर्णयहरू हुन्थ्यो। अब अहिलेको जो छ कार्य समिति आइपुगेको छ, अहिले 85 छ। अब त्यसपछिबाट आएर 165, त्यसपछिबाट आएर कति आमन्त्रित थपिने हुन्, त्यो आफैमा एउटा चाहिँ कम्युनिस्टहरूको जस्तो चाहिँ त्यो चाहिँ 7-8 महिना वर्ष दिनभित्र एकचोटि कार्य समिति बैठक राख्ने, फेरि त्यो पनि कर्मकाण्ड पुर्याउने भन्ने जस्तैमा गएपछि त्यो पनि एउटा कुनै पनि कार्यकर्ताको लागि उत्साहजनक भएन, छैन। अब म यहाँसँग अलिक फरक ढङ्गले विषय उठान गर्छु। यो जुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसमा गौरव गर्छन् नि होइन काङ्ग्रेसका कम्युनिस्टका नेताहरू, यो सिस्टममा गजब के हुँदो रहेछ भने डाका, चोर, गुन्डा, व्यापारी, फटा सबै खाले मानिसलाई अवसर प्राप्त हुँदो रहेछ। त्यो तपाईहरूको पार्टीको महाधिवेशन प्रतिनिधि भनेको कमसे कम बुझकी मानिस, राजनीति बुझेको, सचेत हुन्छ भन्ने मानिन्छ। किनभने तल्लो तहबाट छनौट हुँदै हुँदै आएको, अलिकति सुझबुझ भएको त्यस्तो मानिस महाधिवेशन प्रतिनिधि वा महासमितिको सदस्य हुन्छ भन्ने प्रतिस्पर्धाको माध्यमबाट त्यसरी छनौट होला भन्ने एउटा आधार मानिन्छ। तपाईको नजरमा काङ्ग्रेसका, मैले व्यक्तिको नाम मलाई भन्न बडा कठिन छ, फलाना चोर हो, फलाना डाका हो, फलाना व्यापारी हो, त्यसले राजनीति नै गरेको थिएन, सारा काङ्ग्रेसमा चुनाव जितेर आयो, कब्जा गर्यो भन्दा मेरो मुखबाट भनिनु पनि ठिक हुँदैन। तथापि त्यो महाधिवेशन प्रतिनिधि जस्ता काङ्ग्रेसका आए नि र जुन ढङ्गले छनौट गर्यो, यसको अर्थ राजनीतिक हिसाबले त्यो खुकुरी हुन्छ नि, धारिलो छैन, भुत्ते खुकुरी। त यस्तो मानिसहरूको मात्रै छनौट भएछ भन्ने अर्थ लाग्ने भयो नि त। यसप्रति असन्तुष्टि जनाउनुको अर्थ किन यस्तो भयो, या ठिकै महाधिवेशन प्रतिनिधि त आएका थिए, पैसाको चलखेल भयो, प्रलोभनको चलखेल भयो, हाम्रा काङ्ग्रेसीहरू यस्तै त हुन् नि भन्ने के त यो? अब यो विकृतिको सुरुवात त अलिअलि 13औं महाधिवेशनमा भएको हो, यी विकृतिहरूको सुरुवात। तर
यसपालि विकृतिको सुरुवात चाहिँ कहाँबाट आयो भनेदेखि सभापति आदरणीय शेरबहादुरजीले 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 1.5 वर्ष लम्ब्याइदिनु भयो। त्यसको जिम्मेवारी उहाँ नै हुनुहुन्छ। तपाईको चाहिँ 2 महिना हाम्रो विधानअनुसार 2 महिनाभित्र सबै यो चाहिँ विभागहरू गठन आदि इत्यादि गर्नुपर्ने, उहाँ 4 वर्ष नागेपछि गर्नुभयो। हेर्नुहोस् है, त्यहाँबाट उहाँको कार्यकालका यी हेरजना र सबभन्दा काङ्ग्रेसको लागि खतरनाक कहाँबाट सुरु भयो भन्दा 4 लाख क्रियाशील सदस्यता बढाएर 10 लाख पुर्याउने भन्ने जो निर्णय गर्यो नि, त्यसले गर्दाखेरि के भयो भने हरेक वडामा, जिल्लामा, गाउँमा, केन्द्रमा कहाँ यो क्रियाशील सदस्यता बढाउनेको नाममा करिब वर्ष दिन त क्रियाशील सदस्यताकै लफडामा लाग्यो। अब त्यो जो बढाएका क्रियाशील सदस्यहरू छन्, जो अहिले क्षेत्रीय प्रतिनिधि भएर आएका छन्, कति त महाधिवेशन प्रतिनिधिमा आइपुगे, तिनीहरूलाई कतिपयलाई काङ्ग्रेसको क पनि थाहा छैन। कोही अरू पार्टीबाट आएछन्, कोही कहाँबाट आएका छन् र कतिपय त के भने क्षेत्रीय प्रतिनिधि भएर आएकाले त्यो क्षेत्र उसको निर्वाचन क्षेत्रको चुनावमा अथवा जिल्लाको चुनावमा होइन यहाँ त रुख चिन्ह पनि छैन, सूर्य चिन्ह पनि छैन, हलो पनि छैन भन्ने पनि चाहिँ खोज्दै हिँड्ने पनि भए। महाधिवेशन प्रतिनिधि अब त्यो अवस्था तल कसरी छनौट भएर आयो भन्ने कुरामा चाहिँ अब अहिले 2 प्रकारका कार्यकर्ता त्यो तपाईँले प्रश्न सोधिरहँदाखेरि मलाई पीडाबोध हुन्छ। यसपालिको चुनावमा काङ्ग्रेसमा 2टा प्रवृत्ति हावी भए, धनबाद र धनबाद। धनबाद र धनबाद कहाँदेखि हावी भए भन्दा केवल महाधिवेशनमा आएर मात्र होइन, तपाईँको चाहिँ तल ओडादेखि नै यो प्रवृत्ति हावी हुँदै आयो। र अब धनबाद र धनबाद पनि 2 प्रकारका छन्। एउटा काङ्ग्रेसभित्रकै काङ्ग्रेसी हुन्, अलिकता जेलनेल पनि खाएका हुन्, काङ्ग्रेस पनि बुझ्या हुन्, तर धनबाद गर्दै धनबादमा परिणत भएका काङ्ग्रेसीहरू छन्। गर अनि धनबाद कमाउनु कुनै अपराध होइन, तर त्यसले के भने पैसाले जे पनि गर्न सकिन्छ भन्ने कुरा र धनबाद प्रवृत्तिमा गएका एक थरी। अर्का सिधै धनबाद र धनबाद आएर काङ्ग्रेसमा गएर चाहिँ अब यो पार्टीको चाहिँ माथिल्लो तहमा पुग्न सकिन्छ भन्ने खालका पनि चाहिँ छिरेर आए। त्यस कारणले यसपालिको महाधिवेशनलाई धनबाद र धनबादले वडा तहदेखि लिएर केन्द्रीय तहसम्म पनि चाहिँ प्रभाव पार्यो। त्यो आकर्षण किन त्यसरी जो गलत मानिस या राजनीतिक गैर राजनीतिक मानिस या धनवाला मानिस किन त्यो कब्जा जमाउन के आकर्षण के हुँदो रहेछ भने पोलिटिकल पार्टी राजनीतिक पार्टीमा चाहिँ संरक्षण हुँदो रहेछ। त्यो संरक्षण प्राप्त गर्ने, आफूले गरेका गलत क्रियाकलापहरूलाई पनि संरक्षण दिने त्यो हुने, अनि आफूलाई चाहिँ नेतृत्व तहमा कुनै न कुनै पार्टीको नेतृत्व तहमा पुगिसकेपछि अनि ती कार्यकर्ताहरू पनि चाहिँ प्रलोभन नपर्ने, अनिखेरि चाहिँ देख्यौ त हिजो चाहिँ यो जेल नखाएको यति भन्थ्यो, त्यो 5 वर्ष 10 वर्ष कता गएको भने आज त मेरो कार्यकर्ता भएर झोला बोकेर हिँडेको छ भनेर पनि त्यो सान मान मानिसलाई के हुँदो रहेछ भने पैसा कमाइसकेपछि जुनसुकै तरिकाले कमाइसक्यो त्यसलाई अलिकता चाहिँ हाम्रो जस्तो देशमा तपाईँले काङ्ग्रेसमा मात्रै होइन अरू पार्टीमा पनि त्यो प्रवृत्ति हावी हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसो भएको हो। कुनै एकजना व्यक्ति विशेष नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो र उहाँले प्रवेश गरिसकेपछि राम्रो चिन्दछु, तपाईँ पनि राम्रो चिन्नुहुन्छ, नेपालमा मात्रै होइन बाहिर पनि चाहिँ परिचित व्यक्ति हुनुहुन्छ। उहाँले काङ्ग्रेस प्रवेश गरिसकेपछि उहाँले कान्तिपुर दैनिकमा एउटा लामो अन्तर्वार्ता दिनुभयो र के भन्नुभयो भने म काङ्ग्रेस केवल त्यहाँ चाहिँ साधारण सांसद बन्न, साधारण मन्त्री बन्न, साधारण केन्द्रीय समिति होइन, त्यो पार्टीको सभापति हुन र त्यो पार्टीबाट म प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन काङ्ग्रेस प्रवेश गरेको भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ। म झसङ्ग भएँ अब काङ्ग्रेस कहाँ जाँदैछ भनेर। आज 14औं महाधिवेशन हेरिरहँदाखेरि करिब अब त्यस्तै खालका, उहाँ त अलिकता राम्रै व्यक्ति हुनुहुन्छ, फेरि व्यक्तिगत आलोचना नगरौँ, तर अरू धनबाद अब चाहिँ कहाँ त कुरै नगरौँ, यस्ता प्रवृत्ति चाहिँ काङ्ग्रेसको अहिले महाधिवेशनमा निर्वाचित भएर आए, केन्द्रीय समितिमा निर्वाचित भएर आए। यहाँले जो संरक्षणको कुरा गर्नुभयो नि, त यो देशमा संविधान छ, ऐन छ, कानुनहरू छ, अनि राज्यका अनेकौं त्यस अनुरूप कार्यान्वयन गराउने संयन्त्रहरू छ भनिन्छ नि। त यो सम्पूर्ण संविधान, विधिको शासन, कानुनको राज, संविधान, ऐन अनि यी राज्यका जो संयन्त्र छन् नि, यी सब सिद्धिएका हुन्। त्यो राजनीतिमा लागेपछि सबै हुन सक्ने, सबै संरक्षण प्राप्त हुन सक्ने, यो त
फेल स्टेटको रूपमा जाने कुरा आयो नि त्यो त होइन जीवरामजी, तपाईँले नेपाल अझै पनि हामी चाहिँ एकदम ठिक जगमा उभिया छौँ भनेर तपाईँ जस्तो एउटा वरिष्ठ पत्रकारले सोचिरहनु भएको छ भनेदेखि मलाई अलिकता केही आश त जगाउँछ ए छ कि क्या हो भनेर। तपाईँको प्रजातन्त्रको जग भनेको के हो? प्रजातन्त्रको जग 3 कुरामा, राष्ट्रियता मतलब देशको जग भनौँ न, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने हाम्रो बिपीले नारा दिनुभएको थियो। बुझिने सन्दर्भमा चाहिँ के हो भने तपाईँलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। आज हेर्नुहोस्, कार्यपालिका ध्वस्त भएको त 12-15 वर्षै हो, जुनसुकै आओस्, जोसुकै बहुमतको जेसुकै आओस्। अब व्यवस्थापिका पनि करिब ध्वस्तै छ। आएर अहिले न्यायपालिकाको हालत हेर्नुहोस् त। अब तिनटै कुरा ध्वस्त भइसक्यो, राज्यका प्रमुख अनि प्रमुख 3 अङ्ग भइसकेपछि अनि यो फेल स्टेट नभएर के भन्ने आज मात्रै समाचारमा आएको छ। तपाईँको चाहिँ अब सरकारको खर्च चाहिँ 7% पनि भएको छैन, होइन? उता आर्थिक समस्या त अर्थतन्त्र डामाडोल हुँदैछ भन्ने आइरहेको छ। ल यी 3टालाई त छोडिदेऊ, अर्थतन्त्र नै डामाडोल भन्ने अवस्था आइरहेको छ। आज तपाईँको चाहिँ बाहिर तपाईँ चाहे चाहिँ मलेसिया होस्, चाहे चाहिँ सिङ्गापुर होस्, चाहे चाहिँ तपाईँको कोरिया होस्, चाहे साउदी अरेबिया होस्, यताबाट ती कमाएर पठाएका रेमिटान्सको पैसा नहुने हो भने यो देश कसरी चल्छ भन्न नै नसकिने अवस्थामा गइसक्यो। म यहाँसँग नि अब यो समग्र जो व्याख्या यहाँले विश्लेषण गर्नुभयो त अबको नेपालको राजनीति के हुन्छ त? जुन तस्बिर यहाँले बताइरहनु भयो यसको अर्थ यथास्थितिमा चल्दैन भन्ने अर्थ पनि लाग्यो, विकल्प छ्याङ्ग यो हो भन्ने पनि देखिँदैन। काङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प काङ्ग्रेस। काङ्ग्रेसको नेतृत्वलाई के विश्वास छ भने कम्युनिस्टहरू बिग्रेका छन्, त्यसकारण आगामी चुनाव त हाम्रो कहाँ जान्छ र अर्को बिग्रेपछि त लाभ मलाई नै हुने हो भन्ने उसलाई जो विश्वास छ, त्यसैको आधारमा भोलि हामी लार्जेस्ट पार्टी बन्छौँ। बहुमत त ल्याउन सकिँदैन संविधान अनुसार, तर सबभन्दा ठुलो पार्टी बनिन्छ, सभापति भइयो, अनि भोलिका दिनमा प्रधानमन्त्री हुने चाहना कसैलाई या सभापतिलाई ठेगान लाएर म संसदीय दलको नेता भएँ भने त म प्रधानमन्त्री हुन्छु भन्ने चाहना राख्ने काङ्ग्रेस मान्छन्। त यो दृश्य छ। ओलीजीको अलग खालको धारणा छ, अनि टुटफुट भएका छन् कम्युनिस्टहरू। यो हेर्दा विकर्षण एकातर्फ छ, अर्कोतर्फ 10औं लाख यी कार्यकर्ता सक्रिय क्रियाशील, कम्युनिस्ट सक्रिय भन्छ, सक्रिय सदस्य, काङ्ग्रेस क्रियाशील। मैले त पहिलेको भन्दा दोब्बर बढाएँ सदस्य सङ्ख्या भनेर गौरव गर्छ। अनि यो के हुने? यो सबै कुरा तपाईँको चाहिँ के देखिन्छ भने तपाईँ जतिसुकै क्रियाशील गर्नुहोस्, के गर्नुहोस्, ती कसरी आइरहेका छन्, के गरिरहेका छन् भन्ने कुरा हरेक पार्टीमा थाहा छ। अब यो डनवाद धनवाद त अब तपाईँको वडा तहसम्म पनि चाहिँ प्रवेश गर्यो। अब हेर्नुहोस् है, तिनीहरूलाई काम दिनुपर्ने, पाल्नुपर्ने, के गर्नुपर्ने यो आफ्नो ठाउँमा छ। तपाईँले भनिरहेको प्रश्नलाई हेरिरहँदाखेरि यो समस्याको मूल जड नै यो संविधान हो। बुलेटको गतिमा केपी ओलीजीको शब्द सापट लिने हो भने बुलेट गतिमा जारी गरिएको संविधान, आज त्यो संविधानको धारा एउटा 76 धारा 76ले यो चाहिँ संसदलाई 2 पटक विघटन, संसद पुनर्बहाली आदि इत्यादि, अहिले चाहिँ संसदभित्र के अरे सर्वोच्च अदालतमा भएको भाँड भैलो, त्यो एउटा संविधानको एउटा धाराले नै देखाइरहेको छ। अरू धारा त प्रवेशै नगरौँ। करिब 200 वटा धारा छन्ले चाहिँ धारा उपधारा, जसले गर्दा तपाईँको चाहिँ यो स्थिरता यहाँ आउन दिँदैन, होइन? भनिसकेपछि यो स्थिरताको त कुरै नगरौँ, राजनीतिक स्थिरता छैन। अब तपाईँ सबभन्दा ठुलो पार्टी भएर चाहिँ प्रधानमन्त्री भन्ने पनि भोलिका दिनमा हेरिरहनु होला। यहाँ चाहिँ चुनाव भयो भने, यदि केन्द्रको चुनाव भयो भने जुन सम्भावना कम हुँदै जाँदैछ, जुन प्रकारको स्थिति डेभलप भइरहेको छ त्यो कम देखिँदै जाँदैछ, भयो भने पनि पहिलो हुनेले प्रधानमन्त्री हुने नै कि तेस्रो हुने चाहिँ प्रधानमन्त्री हुने पुग्छ बेर छैन। दोस्रो र चौथो तेस्रो मिलेर पहिलोलाई ठेगान लगाइदिने बेर छैन। एक दोस्रो कुरो, काङ्ग्रेस र कम्युनिस्टको कुरा गरिरहनुहुन्छ भनेदेखि हिजोका दिनमा पनि हामीले भोगेका हौँ, भोलिका दिनमा पनि त्यो हुने सम्भावना छ। कम्युनिस्ट मित्रहरू आज जतिसुकै प्रचण्डजी, माधवजी, चाहिँ केपीजी, जतिसुकै एकले अर्कालाई सतो सराप गरे पनि भोलिका दिनमा के ठेगान छ जुन अगाडि गर्नुभयो, विगतमा नै गर्नुभयो, हामीले आत्म आलोचना गरेर सबै हामी एक ठाउँमा उभियौँ भनेर फेरि कम्युनिस्टहरू एक ठाउँमा पुग्यो भने त्यस बखतमा काङ्ग्रेसले के गर्ने? आफ्नो विचारधारा पनि छैन,
त्योसँग भिड्ने नेतृत्व पनि छैन, नीति पनि छैन। अनि त्यस वखतमा के गर्ने? अनि फेरि चाहिँ कम्युनिस्टहरू एक ठाउँ पुगे, हाम्रो त हालत यही भयो भनेर चाहिँ रोएर बस्ने। काङ्ग्रेसले त पहिले त आफ्नो नीति कम्युनिस्टहरूभन्दा फरक के हो त? हाम्रो के चाहिँ फरक छ भन्ने कुरा देखाउनु पर्नु पऱ्यो। आज किन हामीलाई भाइ कम्युनिस्ट भनिराखेका छन् काङ्ग्रेसलाई? हिजोसम्म त भन्न सक्दैनथे, आजभन्दा 15 वर्ष अगाडि भन्न सक्दैनथे। 12 बुँदेबाट जुन भरिया भएर आयौँ हामीले, कम्युनिस्टको भरिया भएर, अब 12 बुँदे त्यो 12 बुँदेबाट चाहिँ त्यो काङ्ग्रेसको मात्रै होइन, यो देशको नै यो हालत पुर्याउनुको निमित्त चाहिँ त्यो सुरुवात चाहिँ त्यो 12 बुँदेबाट भएको हो। म यहाँसँग नि आज सन्दर्भ किशुनजीको 98औं जन्म जयन्ती, यो पुसको महिना खास गरी 16 गते भनिँदो रहेछ, तथापि जन्म जयन्ती आज पनि मनाउँदैछ सरोकारवालाहरूले। किशुनजीको एउटा पत्र म पढेर सुनाउँछु यहाँलाई। राजीनामा पत्रको त्यो प्रतिलिपि टाइप हो। आदरणीय सभापतिजी एवं समितिका सबै उपस्थित साथीहरू, लामो कालदेखि विभाजित स्थितिमा रहेको हाम्रो प्यारो संस्था नेपाली काङ्ग्रेस एक भएकोमा मलाई ठुलो खुसी लागेको थियो। जुन कारणले गर्दा हिजो एकीकरणको सम्मेलनमा आफ्नो शारीरिक आयुध्यार्जन्य असक्षमतालाई एकछिनका लागि बिर्सेर पनि म त्यहाँ आफ्नो लामो समयसम्म उपस्थित थिएँ र आफ्नो हार्दिक समर्थन पनि जनाएको थिएँ। यति हुँदाहुँदै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लामो तर पूर्णतया निरर्थकको नाम दिएर यस ऐतिहासिक संस्थालाई हाम्रा देशका 2 सर्वकालिक स्वर्गीय नेता श्री बीपी कोइराला र गणेशमान सिंहजीलाई चटक्कै बिर्सिए झैँ छ। त्यस हुनाले यस पार्टीसँग अब उपरान्त मेरो कुनै खालको पनि सम्बन्ध वा सम्पर्क रहने छैन। तपाईँ सबै सहयोगी साथीहरूसँग अब म भारी मन लिएर सदैवका लागि बिदा लिँदैछु। भैँसे पार्टी, आश्विन 9, 2064 साल, किमार्थकम, कृष्ण प्रसाद भट्टराई। यसरी उहाँले पत्र लेख्नु भएको रहेछ। अब सवाल के रह्यो भने, जुन बेला किशुनजीले त्यो महासमितिमा यो पत्र पठाउनु भयो, त्यस बेला जुन परिस्थिति थियो र अहिले देशमा गणतन्त्र आएपछिको स्थिति हेर्दा तपाईँ काङ्ग्रेसलाई कसरी मूल्याङ्कन गर्नुपर्छ र आजको दिन किशुनजीको जन्म जयन्तीको सन्दर्भमा के भन्न चाहनुहुन्छ बताइदिनुहोस् त। तपाईँको प्रश्नले धेरै उत्तरहरू खोजिराखेको छ। सर्वप्रथम त किशुनजीको त्यो पत्र आइरहँदाखेरि म केन्द्रीय समितिको सदस्य थिएँ, म मञ्चमै थिएँ। त्यो पत्र वाचन गर्नको निमित्त कुनै पनि पदाधिकारीहरू तयार भएनन् र तात्कालीन नेपाली काङ्ग्रेसका केन्द्रीय कार्यालयका मुख्य सचिवलाई त्यो पत्र वाचन गर्न लाग्यो। मतलब त्यो आगोको झिल्को जस्तो भयो क्या, उसलाई दिने पढ्न कोही पनि तयार भएन है। अब कस्तो थियो भने त्यतिखेर त्यो महासमितिमा जुन प्रकारका कुराहरूको डिस्कसन भइरहेको थियो, यदि मतदान गर्ने हो भनेदेखि कुरो अर्कै थियो है। त मलाई अत्यन्त नै मलाई पनि पीडाबोध भयो है। आज किशुनजीको यो अवहेलनाको पराकाष्ठा, उहाँको पत्र पनि जसका नाममा त्यहाँ आइपुगेका छन्, जसलाई नेता मानेर त्यहाँ आइपुगे, ती व्यक्तिहरूले पनि उहाँको पत्रलाई चाहिँ पढ्ने हिम्मत गरेन, नम्बर 1। अब अर्को रह्यो त्यसपछिका अहिलेसम्म आइरहँदाखेरि सन्दर्भ केलाइरहँदाखेरि चाहिँ काङ्ग्रेसको दुर्दशा साँच्चै भन्ने हो भनेदेखि त्यहीँबाट सुरु भयो, दुर्दशा नै सुरु भयो। हामी आफ्नो खुट्टामा उभिन्थ्यौँ। बीपीले, म यहाँनिर एउटा स्मरण गर्न चाहन्छु, जनमत सङ्ग्रहताका मनमोहन अधिकारी जस्तो शालीन कम्युनिस्ट नेता, उहाँसँग म भद्रगोल जेलमा करिब 1.5 वर्ष जति सँगै बसेका थिएँ। एक अत्यन्त नै शालीन, त्यो 21-22 सालको कुरो हो। अनि नेता उहाँले जनमत सङ्ग्रहमा संयुक्त रूपमा चाहिँ प्रसार गरौँ बहुदलको पक्षमा भन्दा उहाँले भन्नुभयो, मनमोहनलाई त भाइ भन्नुहुन्थ्यो, मनमोहन तिमी आफै गर बन्दोबस्त, तर तल आएर म सुनिदिन्छु, म कार्यकर्ता पनि पठाउँछु, तर मत सेयर गर्दिनँ, किनकि तिम्रो र हाम्रो बाटो चाहिँ भोलिका दिनमा मिल्दैन। त्यस कारणले चाहिँ म यसमा प्रष्ट छु, नरिसाउ भनेर चाहिँ भन्नुभएको थियो होइन।
कुरो के भन्दा त्यस्तो भन्ने बिपीले किन त्यो गर्नुभयो भन्दाखेरि आज हामी कम्युनिस्टहरूसँग काङ्ग्रेसको हैसियत आज कहाँ छ भन्दा कि भुइँ चढ्नु परेको छ कि भरिया हुनु परेको छ। अब यो नैतिक विषयसँग सम्बन्धित प्रश्न म अलिकति जोडिदिन्छु। काङ्ग्रेसले महाधिवेशन या कुनै विशाल कार्यक्रम या सम्मेलन कुनै नेताले आयोजना गर्यो भने बिपीको फोटो राख्छ, किशुनजीको फोटो राख्छ, गणेशमानजीको राख्छ, स्वर्ण शमशेरको राख्छ। यो फट्याइ हो कि यथार्थ के राख्नु जरुरी छ, के किन बेचिएको यो? अब यो कस्तो लाग्छ भनेदेखि अब त यस्तो भइसक्यो, त्यो कम्युनिस्टहरूले मार्क्स लेनिन माओ कसका फोटोहरू राख्छन् नि, त्यस्तै त्यस्तै राख्नै पर्ने भए हुनाले चाहिँ काङ्ग्रेसले पनि चाहिँ बिपीबाट सुरु गरेर गणेशमानजी, सुवर्ण शमशेर आदि इत्यादिका फोटोहरू राख्छन्। कुरो के भन्दा तपाईँले बिपीलाई सम्झँदाखेरि आज पनि बिपीका नामको तपाईँ हेर्नुहोस्, काङ्ग्रेसको महाधिवेशनमा बिपीको नाम कसले उच्चारण गर्यो? त्यहाँ गएको महाधिवेशनमा नाम पनि उच्चारण गरेको, फोटोमा मारेर लगायो, सिद्धियो, त्यसपछि तिम्रो आत्मालाई सन्तोष हो है, हामी यतातिर लाग्यौँ भन्ने कुरा छ। बिपीले देखाएको जुन बाटो थियो यो राष्ट्रको राष्ट्रियता, उहाँले त आफ्नो जीवनकालभर भनौँ न 17 सालपछि होइन, उहाँले जीवनकालभर प्रधानमन्त्री भइरहन सक्ने व्यक्ति हो नि त, तर उहाँले प्रजातन्त्रको लागि राजासँग कम्प्रोमाइज गर्नु भएन, तर राष्ट्रियताको लागि उहाँले अरूसँग कम्प्रोमाइज गर्नु भएन। किन फर्कनुभयो भारतबाट? त्यो देख्नुभयो नि, सिक्किम उहाँले त कति विश्लेषण गर्नुभएको रहेछ, अफगानिस्तानका सिक्किमका आदि इत्यादि विश्लेषण गरेर नै होइन। उहाँले म यहाँ नै एउटा कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु, त्यो लेन्डुप दोर्जे सिक्किम भारतमा विलय भइसकेका थिएन, एकचोटि बनारसमा उहाँलाई आएर बिपीलाई भेट्न आएछन् र चाहिँ उनले के भनेछन् भने हामी यो राजाले ज्यादै दुःख दिए, हामी चाहिँ राजालाई फाल्छौँ अब भनेर, चोगाललाई फालिदिन्छौँ भन्दाखेरि तिमीले चोग्याललाई फाल्ने मात्रै होइन, तिमी सिक्किमलाई भारतमा विलय पनि गराउँछौ यदि चोग्याललाई फाल्यौ, बिपीले भन्नुभएको है। त कति दूरदर्शी हुनुहुँदो रहेछ, आखिर अन्तत्वगत केही पनि भयो होइन। भनिसकेपछि यहाँ 7-8वटा मुद्दा, 2-3वटा त उहाँलाई फाँसी दिने खालका मुद्दाहरू थिए जुन त्यो बेलाको ऐन कानुन अनुसार, उहाँ किन फर्केर आउनुभयो त भन्दा मेरो राष्ट्रको राष्ट्रियता नै सङ्कटमा छ, राष्ट्र नै सङ्कटमा छ भनेर फर्केर आउनुभयो। त्यो बेलामा दरबारले त्यति बुझेन, त्यो बेलाको चाहिँ दरबारले नबुझ्न कारणले गर्दाखेरि आज यो अवस्था भयो। तपाईँलाई साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर फर्किँदाखेरि चाहिँ है, त त्यो नीतिलाई उहाँले आफ्नो जीवन पर्यन्त पनि चाहिँ छोड्नु भएन। उहाँले त्यो चाहिँ यो ठिक छ, यो देशमा प्रजातन्त्र पनि चाहिन्छ, राजतन्त्र पनि चाहिन्छ, तर राजतन्त्रले चाहिँ एउटा संवैधानिक राजा भएर बस्नुपर्छ भन्ने कुराको उहाँ अडिग हुनुहुन्छ। त्यो राष्ट्रिय मेलमिलापको सान्दर्भिकता, बिपी त्यो राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्केको त्यो विगत र वर्तमानको सान्दर्भिकता र किशुनजीको त्यो पत्र, त्यसले दिएको सन्देश र अहिलेको सन्दर्भमा काङ्ग्रेस कहाँ कसरी मूल्याङ्कन गर्ने? काङ्ग्रेस त अहिले त रणभुल्लमै छ नि। काङ्ग्रेस बिपीलाई नाम लिन पनि यदाकदा छोड्दैन, यदाकदा किशनजीको नाम लिन पनि छोड्दैन होइन। अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको चाहिँ विचारधाराहरू, कम्युनिस्टका नाराहरू सबै कुरा काङ्ग्रेसले बोकेर हिँड्नु परेको छ, सबै कुराहरू। अब भन्नुहोस् त, अब यो देशमा षड्यन्त्र अहिले म खास गरिकन 62-63 पछि त षड्यन्त्र नै, एकले अर्कालाई धोका दिने, फेरि अँगालो हालिहाल्ने। प्रचण्डजीले गिरिजाबाबुलाई धोका दिनुभयो, अनि प्रचण्डजीले शेरबहादुरजीलाई पनि धोका दिनुभयो, ओलीजीलाई पनि धोका दिनुभयो, फेरि यीजीहरूले पनि चाहिँ उहाँहरूलाई धोका दिएकै हो होइन। सबै यो त कस्तो भइरहेछ भनेदेखि चाहिँ तपाईँको 2063 साल वैशाख 11 गते जो शाही सन्देश आयो नि, त्यसको पछाडि त केही न केही सहमति भएको थियो, त्यहाँ पनि त्यो धोका दिइयो। नम्बर 1। नम्बर तपाईँ त्यसपछिबाट म भन्छु, म जेठ 4 गते पुनर्स्थापित चाहिँ प्रतिनिधि सभामा जेठ 4 गते पेश भएको दस्तावेजमा जो उल्लेख गरिएको थियो, राजाका छोरा या छोरी कुनै पनि गद्दीमा पुग्न सक्ने
उत्तराधिकारी भनेर मतलब राजतन्त्रलाई स्वीकार गरेका थियो नि त होइन। त त्यो सबै कुरालाई पछि आएर चाहिँ सबै कुरालाई फ्यालिँदै गयो होइन। यो सडकमा म राजा ज्ञानेन्द्रको करिब 14-15 महिनाको शासनकालमा 9-10 महिना म 2 पटक गरेर प्रहरीमा बसेको छु। माघ 19 गते हिरासतमा माघ 19 गते राजाले घोषणा गरेको 10 बजेतिर म 9 बजे नै समातेर गएको मान्छे म दरबारको आँखामा पनि म त्यति चाहिँ खतरनाक रहेछु। 35 जना काङ्ग्रेस कम्युनिस्ट मध्ये चाहिँ रहेछु भन्ने कुरा चाहिँ कुरो के भन्दा दरबारले पनि परिस्थिति बुझ्न सकेन। असोज 18 गते शेरबहादुरजीलाई निकाल्नु पनि गलतै थियो, शेरबहादुरजीले संसद विघटन गर्नु पनि गलतै थियो, असोज 18 गते शेरबहादुरजीलाई निकाल्नु पनि गलतै थियो र पछि आएर फेरि हटाएर माघ 19 गते राजाले सत्ता पुरा आफ्नो हातमा लिनुपर्ने चाहिँ त्यो कतै पनि राजाले त्यो दरबारले बुझ्न सकेको कुरा थिएन। त आज यो अवस्थामा आइरहँदाखेरि ल ठिक छ हामी त्यसको विरुद्धमा लाग्यौँ, तर गिरिजाबाबुले पनि बिपीको भाइ उहाँ बिपीसँग त्यत्रो सङ्गत गरेको यो राष्ट्रको राष्ट्रियताका चुराहरू के हुन् त यसलाई जोगाउनुको निम्ति के गर्नुपर्छ भन्ने कुरा उहाँले पनि सही रूपमा चाहिँ विश्लेषण गर्न सक्नु भएन। राष्ट्रियताको चुरोहरूलाई बुझ्न सक्नु भएन गिरिजाबाबुले गर्न सक्नु भएन। हामी त अब उहाँका चाहिँ उहाँले भनेका कुराहरू कतिपय गर्दै गयौँ। म त अझ चाहिँ उहाँसँग कतिपय कुराहरू असहमत जनाउँथेँ, त्यो सुन्नु पनि हुन्थ्यो। यो अहिलेका नेताहरू जस्तो होइन, गिरिजाबाबु त्यो कुरा चाहिँ सुन्नु पनि हुन्थ्यो, कतिपय करेक्सन गर्नुहुन्थ्यो, कतिपय सकिएन होइन। त आज यो अवस्थामा आज देश आइपुग्दाखेरि म राजालाई पनि गाली गर्दिनँ, म कम्युनिस्टहरूलाई पनि गाली गर्दिनँ। सिङ्गो काङ्ग्रेस र काङ्ग्रेस जिम्मेवार छ। आफ्ना गलत निर्णयहरू तत्कालीन जो चाहिँ त्यो ठिक निर्णयमा गर्नुपर्ने ठाउँमा नगर्नका कारणले त्यो 12 बुँदेदेखि लिएर अहिलेसम्म आइरहँदाखेरि आज हामी देशको यो हालत पुर्याउनमा काङ्ग्रेस जिम्मेवार छ। अब पनि काङ्ग्रेसले यी यावत कुराहरूलाई पुनर्मूल्याङ्कन गरेर यो अब यसरी जानुपर्छ भन्ने कुरामा सुधार गर्दैन भनेदेखि चाहिँ त कसले बचाउने काङ्ग्रेसलाई? सच्याउनु पर्यो। त्यो सच्याउने भने केमा सच्याउनु होइन। अब सबै ठिक ट्र्याकमा सबै मुख्य कुरा त के भनेदेखि यो संविधानै अस्थिरताको जग भयो, यो देशको अस्थिरताको जड नै संविधान भयो। 12 बुँदे दिल्ली समझदारी भन्दा पहिलेको स्थितिमा फर्किनुपर्छ भन्न खोज्छु। अब मैले त्यसलाई ठ्याक्कै त्यही भन्नुपर्छ भन्ने कुरा होइन होइन, तर के भनेदेखि समय सापेक्ष सुधार त गर्नु पर्यो। तर कुरा मूलभूत कुराहरू के हुन् त? यो देशको चाहिँ राष्ट्रियताका जगका कुराहरू के हुन् त होइन? ती कुराहरूलाई चाहिँ पहिले पक्ड्नु पर्यो। अनि जनतालाई आज जनजीविकाका कुरा धेरै गर्छन् कम्युनिस्टहरू, हाम्रा नेताहरू पनि कम्युनिस्ट कुरै गर्नुहुन्छ। आज कतिपय चाहिँ के छ त भन्नुहोस् त जनजीविकाको लागि भनेपछि त करिब 70-80 लाख नेपाली जनता बाहिर छन् भन्नुहोस् त। अब त्यसको लागि के गर्नुपर्छ त? केवल भाषण गरेर मात्रै भएन नि। केवल चाहिँ हामी केरुङबाट काठमाडौँसम्म चाहिँ बिआरए अन्तर्गत चाहिँ इलेक्ट्रिक ट्रेन आउँछ, रक्सोलबाट चाहिँ काठमाडौँसम्म अर्को इलेक्ट्रिक इन्डियाले ल्याइदिन्छ अनि त्यही सपना बाँडेर मात्रै बस्ने कुनै पनि हालत मतलब यस्ता कुराले अब जनताले विश्वास गर्न छोडे होइन। केवल चाहिँ ओलीजीले मात्रै तुक्का हान्नुहुन्छ नि होइन, अरूजीले पनि तुक्का हान्न थाल्नुभयो। अब विश्वास हुनु पर्यो नि त माथि। अहिले जीवरामजी यो देशमा सबभन्दा ठुलो सङ्कट भनेको नेतृत्वप्रति विश्वासको सङ्कट। त यो जो नेतृत्वमा छ नि अहिले राज्य दोहनमा खास गरी सम्पूर्ण क्षेत्रमा कब्जा जमाएर पकड जमाएर बसेका र त्यसको दायाँ बायाँ लागेर फेरि खान पल्केका जो मानिसहरू छन् उनीहरूको विश्वास के छ भने यत्रो मानिस हामीसँग सङ्गठित छन्, यत्रो ठुलो तागत निर्माण भएको छ, यदि हामीप्रति अनाकर्षण अथवा विकर्षण भइदिएको भए त अर्को नयाँ तागतको उदय भइहाल्थ्यो नि। कि काङ्ग्रेस छ यो देशमा कि कम्युनिस्ट छ? 10औं लाख कार्यकर्ता भइसके काङ्ग्रेसका, 10औं लाख काङ्ग्रेसभन्दा बढी कम्युनिस्ट दाबी गर्छ नि। अझ मिल्दा त कति हो कति। त्यसकारण अर्को तेस्रो तागत नभएको हुनाले त हामी नै सबभन्दा लोकप्रिय छौँ भन्छ नि त। तेस्रो तागत हेर्नुहोस्, यो फ्रेन्च रेभोल्युसनमा इतिहासमा पढेको यसरी जनता जागे रे कि त्यहाँ यो पार्टी त्यो पार्टी भन्ने होइन, नेता भेला पारे कि समातेर लिएर गएर त्यो बुलेटिनमा काट्नेमा लगिहाल्ने होइन। मतलब वाक्क व्याक्क भइसक्यो नि। नेपालमा पनि त्यस्तो स्थिति सिर्जना हुँदैछ बिस्तार बिस्तार बिस्तार।
एकचोटि आएको थियो यो फ्रेन्च रेभोल्युसनको मोडलमा जान सक्छ? होइन, के ठेगान तपाईँको मानिस त अहिले कस्तो भने तपाईँ सडकमा उभिएर 4 घन्टा सोध्नुहोस्, ऱ्यान्डम सोध्दै जानुहोस्, तपाईँको चाहिँ यी नेताहरू चाहिँ ठिक छन् भनेर सोध्नुहोस् त, चोरै हुन् डाकै हुन् भनिदिन्छन्। के गर्नुहुन्छ तपाईँ? किन भन्छन् त्यो? किन त्यो भइरहेको छ? कारण किन? यति वितृष्णा नेतृत्वप्रति किन भयो? यसको अर्थ यथास्थितिमा थेगिँदैन भन्ने तपाईँको निष्कर्ष? यथास्थितिमा त कुनै पनि हालतमा थेगिँदैन। अब हुन्छ के भनेर त म कसरी सिधा भनौँ? यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यो चट्याङ पर्छ नि, अनि त्यो चट्याङले एकैचोटि चाहिँ झ्याकझुर्के पार्न सक्छ। तर दृश्य त्यस्तो तागत देखिँदैन। नेपालको राजनीतिक परिवर्तनमा हजुर विगतदेखि वर्तमानसम्मलाई हेरी ल्याउँदा यो 30-32 वर्षदेखि कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, एक सवाल आन्तरिक। दोस्रो, परिवर्तनमा छिमेकीहरूको भूमिका निरन्तर रहिआएको छ। अब छिमेकीहरू र खास गरी अनेकौँ देशहरूलाई त्यसका लागि उपयुक्त क्रीडास्थल पनि भएको छ। उनीहरूलाई पनि यो परिवर्तन भयो भने त झन् प्रतिकूल हुन सक्छ। उनीहरूलाई अर्को हाइसन्चो छ। अनि परिवर्तन हुन्छ कसले, कहाँबाट हुन्छ? तपाईँलाई हाइसन्चो भन्नुभयो, जुन फ्याक्टरले चाहिँ यो देशमा त्यो बारमतीदेखि लिएर पछि चाहिँ यो धर्मनिरपेक्षतादेखि लिएर यी संहिता जसले ल्याए नि, अहिले त्यही चिज उनीहरूको लागि पनि गाँडो भइरहेको छ। त्यही चिज नै उनीहरूको लागि गाँडो भइरहेको छ। पहिले त क्रीडास्थल हुन्छ भने ठाने, उनीहरूको पनि इन्ट्रेस्ट बाजिन थाल्यो। आज एउटा 2 नम्बर प्रान्तको नाम र त्यो चाहिँ सदरमुकाम तोक्न किन गाह्रो परिरहेको छ? त्यसमा केवल हाम्रा चाहिँ मात्रै होइन, दक्षिणतिरको पनि छ। हामीले सरस्वती देख्दाखेरि त त्यहाँ त जनकपुर राजधानी हुनुपर्छ प्रान्तको, त्यसपछिबाट आएर सिधा चाहिँ मिथिल संस्कृति, मिथिलाञ्चल अथवा मिथिल प्रदेश, मिथिला प्रदेश होइन, अथवा जानकी प्रदेश सिधा देखिन्छ नि। तर त्यसको ठ्याक्कै असर बिहारमा पर्छ। यदि त्यहाँ यति सानो मुलुकमा यति ठाउँमा त मिथिला प्रदेश भयो भनेदेखि बिहार फेरि टुक्रन्छ। त्यहाँ त मिथिलाको त ठुलो भूभाग छ नि। यसरी जोडिएका चिजहरू छन् कि यो एउटा पाटो हो। दोस्रो पाटो, तपाईँले यहाँ चाहिँ हामीलाई ल्याएर थुपारिएको जो चाहिँ यी चिजहरू छन् नि, उसैले नै यो त भएन है भनेर गऱ्यो भनेदेखि उत्तरतर्फले कहिल्यै पनि यो संहितालाई मन पराएन। उत्तरतर्फले कहिले पनि नेपालको धर्मशाला मन पराएको छैन। सी जिनपिङले त आजभन्दा 4-5 वर्ष अगाडि नै भन्नुभएको छ कि चाहिँ हामीलाई यो क्रिस्चियनिटी धर्म परिवर्तनले जुन चाहिँ गरेको छ हाम्रो राष्ट्रियतामाथि नै खतरा छ भनेपछि तिब्बतलाई हेर्नुहोस्, यहाँका चाहिँ हाम्रा यी 7वटा प्रान्त चिनको लागि पनि चाहिँ उसको सुरक्षाको दृष्टिकोणले उसले पनि मन पराएको छैन। भारतको लागि पनि अब यो बोझ भइसक्यो। हामीलाई आर्थिक अर्थतन्त्रले यति बोझ बनायो कि आज हेर्नुहोस् त चाहिँ 7वटा मन्त्रालयलाई फुटाएर 14वटा मन्त्रालय चाहिँ त्यो सरकार जोगाउनुको निमित्त बन्दैछ। मतलब यो देखिन्छ नि के भन्दाखेरि तपाईँ कुन स्तरमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भनेपछि त सबै कुरा तपाईँले हेर्नु गर्नुभयो भनेदेखि चाहिँ अहिलेको यो जड नै यो संविधान, जुन प्रकारको संविधान छ त्यो संविधान भयो। दोस्रो कुरा, हाम्रा नेता, त्यसलाई थेग्न सक्ने नेतै भएन। त्यसलाई थेग्न सक्ने चाहिँ हुन्छ नि एउटा चाहिँ यो नेतालाई विश्वास गर्न सकिन्छ भन्ने कुरा कुनै पनि पार्टीमा, न काङ्ग्रेसमा, न एमालेमा, न माओवादीमा, न कुनै पनि पार्टीमा त्यो कुरा भएन। भनिसकेपछि तपाईँले अब यसलाई आमूल परिवर्तन गर्नको निमित्त नेतृत्व तहमा त्यो सुदृढि आउला भन्ने लाग्दैन। तर आयो भने बेस। र काङ्ग्रेसले चाहिँ आफूलाई काङ्ग्रेस पार्टीमै जाने हो भनेदेखि अब रूपान्तरण गर्नुपर्ने बेला आएको छ। काङ्ग्रेसको जुन काङ्ग्रेस बिपीले प्रतिपादित गरेको जुन काङ्ग्रेस थियो त्यसमा चाहिँ जाने हो भने आफूलाई सुधार गर्नुपर्ने चाहिँ बेला आएको छ। तर त्यो होला जस्तो लाग्दैन। र गएको महाधिवेशनमा तपाईँको हेर्नुहोस् त, शेरबारजी सभापतिमा उठ्नुभयो, पहिलो चरणमा हार्नुभयो। दोस्रो चरणमा शेरबारजीका विरुद्धमा लाग्नुभएका चाहिँ उठ्नुभएका विमलेन्द्र निधिजी, प्रकाश मानजी शेरबाजीलाई समर्थन गर्नुपऱ्यो। शशाङ्कजी र रामचन्द्रजी त पहिले पनि गरिरहनु भएको थियो। एकातिर नारा दिने परिवर्तन र रामचन्द्रले पनि शेरबहादुरलाई पहिलेदेखि नै उहाँ त यो त जगजाहेर छ, पहिलेदेखि नै गरेको है। भने मतलब के भनेदेखि तपाईँले 1 घन्टामा परिवर्तित हुने शेखर कोइरालालाई किन चाहिँ भोट हाल्नुपर्छ भनेर नभनेको रामचन्द्रजीले किन भन्नु भएन?
किन चाहिँ विमलजीले 4 दिन अगाडि मात्रै चाहिँ दोस्रो चरणमा गयो भनेदेखि हामी चाहिँ जो दोस्रो हुन्छ त्यसलाई अरूले सहयोग गर्छौँ भनेर भन्नुभएकै हो। किन प्रकाश मानजी, विमलजी किन गर्नुभएन? नीति त होइन रहेछ नि त, सिद्धान्त विचारवाद आदर्श केही पनि रहेनछ। लेनदेनका कुराहरू रहेछ। लेनदेन हो। शेरबहादुरले गएर दुवैजनालाई भेटेपछि सकियो कुरो। रामचन्द्रजी र चाहिँ शशाङ्कजी त पहिलेदेखि नै उतै हुनुहुन्थ्यो, त्यसमा कुरै भएन। भने मतलब तपाईँको गएको कुनै गएको महाधिवेशनलाई तपाईँको चाहिँ म तपाईँलाई भन्छु, म वडादेखि लिएर 77 जिल्लाका एनालिसिस गर्नुहोस्, विश्लेषण गर्नुहोस्, महाधिवेशनको विश्लेषण गर्नुहोस्, कस्ता कस्ता उम्मेदवार जितेर आएका छन्, कोसँग गले मिलाएर गर्यो, को डनबहादुर धनबहादुरले कोसँग के गर्यो। तपाईँको चाहिँ यो 100% मान्ने हो भनेदेखि 60% डनबहादुर धनबहादुर हावी भएका छन्, 40% जिनाइन नेता कार्यकर्ताहरू त्यहाँ पुगेका छन्। 60% पुगिसक्यो। तपाईँ हेर्नुहोस् न, त राजनीति के भयो एक, र जो व्यक्तिको तपाईँले नाम लिनुभयो रामचन्द्र पौडेल, अनि सायद अब शशाङ्कको पनि एक खाले कस्तो भूमिका रह्यो तपाईँको एउटा मूल्याङ्कन सुनौँ, अनि प्रकाश मान र विमलेन्द्र निधि, त यी व्यक्तिहरूले चाहिँ के चिजको प्रलोभनको शिकार? अब त्यो त कसरी भनौँ, के भनौँ? तपाईँलाई यति भनौँ न, नीतिगत डिफरेन्स त रहन्छ नि त शेरबहादुरसँग। नीतिगत डिफरेन्स भनेर पहिले भन्नुभयो, मतभेदै छ उहाँहरूसँग भनेर, नेतृत्व परिवर्तन गर्नै पर्छ, शेरबहादुरजीबाट चल्दैन भन्ने विमलजी पनि, शेरबहादुरजीबाट चल्दैन भन्ने चाहिँ प्रकाश मानजी पनि उम्मेदवारबाट कुरा गरौँ है। तर उहाँले एकचोटि भेट्न साथै तुरुन्तै चाहिँ होइन अब उहाँलाई नै गर्दा ठिक पर्छ भनेर भन्नु, यो कस्तो के हो त बताइदिनुहोस् न। सिधा देखिँदैन, खुला देखिँदैन र खुला अब के लेनदेन हो, के भयो, के आश्वासन हो, कसो हो, के होला। रामचन्द्रजीले यदि उहाँले नै पहिले नै ल आफू नलड्ने हो भनेदेखि आफूलाई मिलाएर नेताले त के गर्नुपर्थ्यो भने म लड्दिनँ तर तपाईँहरूमध्ये यसो गर्नुपर्छ भनेर लिएर एकजनालाई मात्रै अगाडि सार्न सक्नु पर्दैन। त यसको अर्थ मुलुकले एउटा सबल राजनेता चाहिँ खोजेको छ, त्यो भ्याकुम छ यो देशमा भन्ने अर्थ लाग्छ। अब यो हुँदाखेरि त अब फर्केर हेर्दाखेरि त साँच्चै भन्यो भने दुई प्रकारले हेर्न सकिन्छ। एउटा त हेर्न सकिन्छ के भनेदेखि चाहिँ एउटा जङ्गबहादुरको चाहिँ जरुरत यो देशमा देखिसक्यो, जसलाई चाहिँ यो यावत यो विकृतिहरूलाई चाहिँ ठेगान लगाइदिनु। जङ्गबहादुरलाई त निरङ्कुशताको प्रतीकको रूपमा हेर्छन्। अब निरङ्कुश थिए उनी भनेर भनिन्छ। त्यत्रो काटमार, तात्कालीन समयमा केवल 53 जना एक रातमा मारेर उसले त्यो बेलामा स्थायित्व दियो। त्योभन्दा अगाडि मारकाट गर्दैनथे, गर्दैनथे। जुन रानीले चाहिँ उनलाई प्रयोग गर्न खोजेको थिए उनलाई ठेगान लगाइदिए होइन, जुन राजकुमारले उसलाई प्रयोग गर्ने उसलाई ठेगान लगाइदिए होइन, स्थायित्व दिएन 104 वर्षसम्म। ठिक हो, त्यो म एउटा प्रजातन्त्रवादी भएको नाताले म त्यस प्रकारको अहिलेको समयमा म नचाहँदा चाहिँ जङ्गबहादुर होइन, जसले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यो 4वटा चाहिँ हाम्रा जिल्लाहरू पैसा लि भन्दाखेरि पैसा लिन्न भन्दै उसले मलाई चाहिँ यो जमिनै दिनुपर्छ भने लियो। आज एउटा लिम्पिया धोरा कालापानी ल्याउनको निमित्त के हालत भइरहेछ, त्यो पुरुषले कति दूरदर्शी सोचिया रहेछ भन्नुहोस् त। जङ्गबहादुर त एउटा राष्ट्रवादी मान्छे थियो। तात्कालीन समयमा हेर्नुहोस्, परिप्रेक्ष्यमा हेर्नुहोस्। मैले भने अहिले चाहिँ यहाँ मारकाट गर्ने जङ्गबहादुर जन्मियोस् भनेको होइन, तर के भनेदेखि अहिले हेर्नुहोस् त कतिवटा चाहिँ यहाँ चाहिँ 51वटा जना हरेक पार्टीका गरेर अहिले 51 जनालाई मलाई लाग्छ यो पूर्व राजा ज्ञानेन्द्रलाई जत्तिकै सुरक्षा र पैसा खर्च गरेर राखेको छ। यो देशले त्यसै धान्न सक्छ। यदि पपुलर हो भने प्रचण्डजी चाहिँ पपुलर हो भने अहिले चाहिँ प्रधानमन्त्री भन्दा पनि बढी सुरक्षा प्रचण्डजीलाई किन, के को लागि? नेताहरू असुरक्षित किन असुरक्षित किन असुरक्षित, के कारणले असुरक्षित त्यहाँ त जानु पऱ्यो नि त। किन के कारणले असुरक्षित? तपाईँको अहिले हेर्नुहोस् त एउटा कुरा, तपाईँले अहिले 3टा कम्युनिस्ट नेताहरूको, अर्को छोडिदिनुहोस् न, 3टा कम्युनिस्ट नेताहरूको कुरा सुन्नुहोस्। एकले अर्कालाई हरेक दिन हाँसे गर्दा संहिता, लोकतन्त्र, गणतन्त्र, धनुष्यता धरापमा पर्न लाग्यो। कसले गर्दा? प्रचण्डले गर्दा। कसले गर्दा? ओलीले गर्दा। कसले गर्दा? माधव नेपाल। कम्युनिस्टभित्र एकअर्कालाई आरोप प्रत्यारोप बने। त्यसो भए संहिता, लोकतन्त्र, गणतन्त्र, धर्मक्षेत्र यति कमजोर जग्गामा उभिएको रहेछ कि चाहिँ एउटा प्रचण्डले समाप्त पारिदिने, एउटा ओलीले समाप्त पारिदिने, एउटा माधव नेपालले समाप्त पारिदिने। कस्तो कमजोर जग्गामा उभिएको रहेछ त। अरूको कुरा नगरौँ,
तिनीहरूकै मात्रै तिनवटा कम्युनिस्ट नेता जो अहिले चाहिँ एकदम चर्चा परिचर्चामा दैनिक आइरहनुहुन्छ बोलिरहनुहुन्छ तिनीहरूकै एकै अर्का लाको कुरा आइरहनुहोस् त कस्तो कमजोर जगमा तपाईँको चाहिँ संहिता बसिया रहेछ, कस्तो कमजोर जगमा धर्मनिरपेक्षता, कस्तो कमजोर गणतन्त्र। तपाईँ अनुभवी मानिस भएको हुनाले एक विषयको चाहिँ मैले जवाब चाहेँ, आम दर्शकका लागि पनि यो रुचिको विषय बन्न सक्छ। युवा पुस्ता खास गरी काङ्ग्रेसमा पनि ठेटाहरू आए, राप्रपामा त ठेटाले कब्जा नै गरे भन्छ नि, देखियो नि राजेन्द्र लिङ्गदेनको। अब काङ्ग्रेसको कुरा गर्दा गगन थापा र विश्वप्रकाश शर्माहरूलाई उदाहरण दिन्छन्, त्यसै गरी धनराज गुरुङको पनि उदाहरण दिन्छन्, उपसभापति र 2 महामन्त्री। अनि शङ्कर पोखरेल एमालेमा पनि यस्तो कुरा गर्छन्। त्यसकारण आश गर्ने ठाउँ छ है, यी युवाहरू आए भन्ने एक खाले धारणा पनि छ। के भन्नुहुन्छ? अब आश त गर्नै पर्छ है। अब यिनीहरूको पनि परीक्षा सुरु भयो। गगन भाइको पनि, विश्वप्रकाश भाइको पनि, धनराज भाइ पनि, यी भाइहरूलाई कुनै समयमा नेभी सङ्घका सभापति पदाधिकारी बनाउनमा मेरो पनि महत्त्वपूर्ण भूमिका छ है। म धेरै राम्रोसितले यी भाइहरूलाई चिन्छु लामो समयदेखि नै। अब कुरो कहाँ सुरु हुन्छ भने तपाईँ हिजोका दिनमा त नारा त चर्का दिनुभयो। अब त महामन्त्री को छ? गगन थापा र विश्वप्रकाश। पार्टी सञ्चालन गर्ने महामन्त्रीले हो, केन्द्रीय कार्यालय सञ्चालन गर्ने। अब हेर्नुहुन्छ कसरी सञ्चालन गर्नुहुन्छ। धनराज गुरुङ उपसभापति हुनुहुन्छ, उहाँले भूमिका के गर्नुहुन्छ। अनि फेरि विधिसम्मत तरिकाले चलाउने कुरामा अब 2 महिनाभित्र यो चाहिँ यो जुन हाम्रा केन्द्रीय कार्य समितिको नियुक्ति बाँकी रहेको केन्द्रीय कार्य समितिको नियुक्ति गरिसक्ने, विभागहरू गठन गरिसक्ने धेरै कुराहरू छन्। अब हेरौँ त कसरी गर्नुहुन्छ उहाँहरूले। कुरा गर्नु एउटा पाटो हुन्छ, उहाँले साँच्चीकै गर्न सक्नुभयो भने निश्चित रूपमा नेतृत्वमा पुग्नुहुन्छ। तर अब नेतृत्वमा त पुगि नै सक्नु भएको छ। अब यत्तिकै हो, भोलिका दिनमा अर्को नारा ल्याउनु भनेर सोच्नुभयो र यही लटरपटरमै जान थाल्नुभयो भनेदेखि चाहिँ त्यो नक्कली विषय हुनेछ हैन। र एउटा कुरा युवा पुस्तासँग गएको उसमा नै कार्य समितिमा नै युवा पुस्ता करिब 45 जना जति थिए। चन्द्र भण्डारीदेखि लिएर यी सबै गगन थापा यी सबै 45 जना थिए। त तपाईँको 65 जनामा 45 जनामा एक ठाउँमा उभिएको भएदेखि त शेरबहादुरलाई गाह्रो पर्दैन थियो र किन उहाँहरू एक ठाउँ उभिन सक्नु भएन? किन एकैवटा नेताको पुच्छर लाएर हिँड्नुभयो? हेर्नुहोस् त। अब कुरो के हो भने विश्वप्रकाशजी अब अस्ति चुनावभन्दा केही दिन अगाडिसम्म शेरबहादुरजीको प्रवक्ता हुनुहुन्थ्यो, रातारात प्रकाश मानजी कहाँ पुग्नुभयो? हेर्नुहोस् है। मतलब कुनै नीति छैन कि चाहिँ के भने आफ्नो व्यक्तिगत स्वार्थको निमित्त कता कहाँ जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरामा नै चाहिँ यो युवा पुस्ता पनि लाग्यो। म आशा गर्छु विश्वप्रकाश भाइ, चाहिँ गगन भाइ र धनराज गुरुङले यी हिजोका दिनमा के कता के कसरी छोडिदिउँ। तपाईहरू यी 3 जना अहिले चाहिँ जुन पदाधिकारीमा युवा पुस्ता पुग्नु भएको छ त्यो पनि चाहिँ महत्त्वपूर्ण पदमा पुग्नु भएको छ। तपाईहरूले काङ्ग्रेसलाई चाहिँ अब सही कम्युनिस्टबाट फरक ल हामी आइसकेपछि काङ्ग्रेस चाहिँ कम्युनिस्टभन्दा यति कुरामा 1, 2, 3, 4, 5, 6, 10 यी कुरामा हामी फरक छ भनेर देखाउन सक्नुहोस्। अनिखेरि तपाईँलाई कार्यकर्ताले महाधिवेशनबाट यत्रो मतले जिताएको चाहिँ जस्टिफाई हुनेछ। होइन भने तपाईँहरू पनि त्यही कम्युनिस्टहरू जस्तै नारा दिने एउटा गर्ने चाहिँ नसक्ने त्यही कुरामा कन्डक्ट हुन्छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मण घिमिरे, नेपाली काङ्ग्रेसका अगुवा, पूर्व मन्त्री, पूर्व प्रमुख सचेतक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो, भूगर्भ सिमेन्ट।